आजभन्दा अगाडि गठबन्धन गर्ने अभ्यास कम्प्लिट अलोकतान्त्रिक पनि होइन. कतिपय देश हामी भारतमै देख्छौँ त, एनडिए युपिए बनाएर अहिले इन्डिया ब्लक बनाएर भारतमा प्रतिपक्ष छ होइन. इन्डिया हामी देखिरहेका छौँ कङ्ग्रेसको नेतृत्वमा. हामी उतातिर चाहिँ एनडिए अब के नाममा होला, हामी भारतीय जनता पार्टीको देखिरहेका छौँ. थुप्रो देशहरूको अभ्यास, तर नेपालको सन्दर्भमा चाहिँ हामीहरू जुन डेमोक्रेसीको जुन ठाउँमा छौँ, इलेक्सनको जुन खालको अभ्यासहरू भएको छ, सबै कुराहरूको ठाउँमा पुग्दै गर्दाखेरि निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र त्यस जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन, यसले तल जरासम्म गुइहाल्छ. त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ. जुन कुरा सैद्धान्तिक हिसाबले गलत हुन्छ त्यो कुरा रणनीतिले कुनै पनि रणनीति बनाएर त्यसको सेवा गर्न पाइँदैन, प्रष्ट हुनुपर्छ. त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ, तर पार्टीभित्र बहुमतको कुरा थियो होइन, रणनीतिक हिसाबले ठिक हुन्छ भन्ने कुरा आयो. यो महासमितिको बैठकले यसलाई टुङ्गो लाउनुपर्छ. यो महासमितिको बैठकबाट नेपाली कङ्ग्रेस पार्टी प्रष्ट उभिनुपर्छ. यो सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दाखेरि कसैलाई दोष नदिकन गर्नुपर्छ. सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा हिजो हामीले जुन कुराहरू गऱ्यौँ त्यो रणनीतिक हिसाबले ठिक छ वा ठिक छैन भन्ने कोणबाट मात्र बहस गरेर गऱ्यौँ, तर सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा अब काङ्ग्रेसले गलत सिद्धान्तलाई बोकेर हिँड्नु हुँदैन भन्ने ठाउँमा हामीहरू पुग्नुपर्छ. मैले जब प्री इलेक्सन अलायन्स गलत छ भन्ने कुरामा पार्टीलाई पुर्याउन नसकिसकेपछि, प्री इलेक्सन अलायन्सको बाध्यता हामीले बोकेर हिँड्नु परिसकेपछि, म त्यो बैठकमा मेरो बालबाटारमा एउटा कुरा जहिले जोड रहन्थ्यो, निर्वाचनभन्दा अगाडि गठबन्धन गरेर जाने हो भने 5 वर्ष सरकार चलाउने सन्दर्भमा हामी के को लागि सँगै बस्ने हो, किन बस्ने हो, हाम्रा न्यूनतम कुराहरू हाम्रा बिचका समझदारी के हुन् भन्ने बारेमा प्रश्न हुनुपर्छ है. नभए भोलि चाहिँ जनता योसँग बाँधिन्न, जनता नबाँधिँदै गर्दा हामी पनि बाँधिन्नौँ भन्ने कुरा लगातार भन्दै आएको, तर त्यो बेलामा पनि कुरा सुनिएन, यस्ता कुरा भयो भन्ने सक्यो. चुनाव आयो, चुनावमा त हामी सबै उम्मेदवार भएको, सबै त होइन, हामी कति थुप्रै उम्मेदवार भयौँ. हामी चुनावमा मत माग्न जाँदै गर्दा के भन्नु, मत माग्न गयौँ त्यो बेलामा भने अब हामी 5 वर्षसँगै बस्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्दै चुनावमा भोट माग्न गयौँ. पुष 10 गते हाम्रो सभापतिले के लाग्यो, पुष 10 गते उहाँले अगाडि के गर्नुभएको थियो मलाई थाहा छैन, किन उहाँले बन्द कोठामा गर्नुभयो, अपारदर्शी थिए ती सबै छलफलहरू, पटक पटक यो कुरा भन्दै आयो. गठबन्धन भनिसकेपछि राजनीतिक दलका बिचका छलफल चाहिँ अँध्यारो कोठामा बस्ने, 2-4 जना नेता गफ गर्ने, यो राजनीतिक दलहरूको बिचको साझेदारी होइन, यो अपवित्र अपारदर्शी अँध्यारो कोठामा बन्द कोठामा निजी लेनदेन जस्तो. चुनावभन्दा अगाडि के थाहा छैन हामीलाई कसले कसलाई के बाचा गरेको थियो, तर चुनाव पछाडि पुष 10 गते हाम्रो सभापतिलाई के लाग्यो भने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, काङ्ग्रेस ठुलो पार्टी भएकोले गर्दा काङ्ग्रेसकै नेतृत्वमा बन्नुपर्छ भन्ने लाग्यो, जुन स्वाभाविक हो. र काङ्ग्रेसको सभापतिले पनि त्यो दिन विद्रोह गर्नुभयो, र विद्रोह गरेर के गर्नुभयो, उहाँ चाहिँ केपी ओलीसँग वार्ता गर्नुभयो, र काङ्ग्रेसको सभापतिले गरेको विद्रोहलाई त्यो दिन चाहिँ केपी ओलीले स्वीकार गरिदिनु भएन, मद्दत गरिदिनु भएन, नभए त्यही दिन अहिले काङ्ग्रेस एमालेको सरकार बनिसकेको हुन्थ्यो नि. हामी त काङ्ग्रेस एमालेको सरकार बनाउने भनेर निर्णय गरेर प्रचण्डलाई घरबाट बिदा गरेर पठाएर एमालेको हस्ताक्षर कोरेर बसिरहेको, त्यो दिन चाहिँ केपी ओलीले मानिदिनु भएन, नमानिदिएको हुनाले गर्दाखेरि त्यो दिन हाम्रो नेतृत्वमा सरकार बनेन. लगातार कमन मिनिमम प्रोग्राम, यो कुनै सरकार चलाउने कुरा एउटा दुइटा त्यो औपचारिकताको लागि होइन, हाम्रो बिचमा सर्टिन कुरामा सर्टिन अन्डरस्ट्यान्डिङ प्रष्ट हुनुपर्छ. यो सरकार कसले चलाउने, कसरी चलाउने, सरकारले के गर्ने, लक्ष्य के हुन्, यी कुराहरू भएन भने, न्यूनतम कुराहरू के हुनु भएन भने अप्ठ्यारो आउँछ. जस्तो उदाहरणको लागि फागुन 1, अब केही दिनपछि फागुन 1 आउँदैछ, यो सरकारको प्रधानमन्त्री माओवादीको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, अब हामी अघिल्लो सरकारमा थिएनौँ, यो सरकार नयाँ आएको छ, यो सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछु भनेर चाहिँ बिदा दिन्छु भनेर भन्यो भने के नेपाली कङ्ग्रेस पार्टी यसलाई, हामी गठबन्धनमा छौँ त्यस कारणले गर्दा हामी यसलाई मान्छौँ भनेर यसलाई स्वीकार गर्न सक्छ, सक्दैन. अघि भनेको किन, हाम्रो लागि त्यो रणनीतिक विषय हुन्छ, हाम्रो लागि त्यो सैद्धान्तिक विषय हुन्छ, किन हामी फागुन 1 गतेलाई दिवसको रूपमा मान्दैनौँ. माओवादीको पनि केही कुरा होला हामीसँग, तिम्रा यी कुरा चाहिँ तिम्रो दलको कुरा म मान्दिनँ भन्ने कुरा होला. यी यस्ता यावत कुराहरूमा हामीहरू गठबन्धनको सरकार चलाउने कुराको सन्दर्भमा मैले पार्लियामेन्टमा उभिएर भनेको, उदाहरण दिएर भनेको, जर्मनीमा ग्रिन पार्टी र त्यहाँको यो क्रिस्चियन डेमोक्रेटिक पार्टीको बिचमा योभन्दा अगाडि बन्दै गर्दा सरकार बन्दै गर्दा कहिले 4 महिना 5 महिना 6 महिना समय लगाएको छ, बरु 6 महिना सरकार नबनिकन बसेको छ, तर एउटा एउटा कुरा के गर्ने के नगर्ने, सडकको स्पिड ब्रेकर राखेर चाहिँ
पेट्रोलियम पदार्थ को प्रयोग को विषय कसरी घटाने भन्ने विषय का सन्दर्भ में समझदारी गरेर पनि बाटोहरु खोजिएको छ। यसरी चलते गठबंधन को सरकार भन्ने कुरा हो। हाम्रो में कुनै कुनै पनि सरकार छैन। कति समय गर्न थालिएको छ अहिले त भनी गठबंधन को बैठक भन्ने समाचार आउँछ, तपाईले समाचार बजाउनुहुन्छ। त्यो गठबंधन को बैठक भनेको के हो त्यो? म तपाईलाई आग्रह गर्छु, तपाईहरुले गठबंधन दल को बैठक भन्ने समाचार बजाउनु भयो भने लेख्नु भयो भने तपाई गलत कुरा जनताले बताउँदै हुनुहुन्छ। आज पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव नेपालको बैठक भयो, उहाँहरुको बीचमा कुराकानी भयो भनेर लेख्नुस्। त तपाईहरुले चाहिँ गठबंधन दल भनेको के हो, पार्टी भनेको के हो? तपाईहरु बाहिर यहाँ बसेर सबैजना भन्नु पनि त्यही भन्ने, यस्तो हुन्छ, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर भन्ने, अनि तपाईहरुले हामी नै के लेख्ने के बजाउने भन्दै आज गठबन्धनको बैठक बस्यो। गठबन्धनको बैठक कहाँ बस्यो, कसको बस्यो? यसको केही मान, यसको केही नियम हुँदैन, यसको केही विधि हुँदैन। आज गठबन्धनको बैठक बस्यो, आज फलानु प्रदेशमा फलानुको नेतृत्वमा सरकार बनाउने भनेर भन्यो। त्यो राजनीतिक दलको आफ्नो विधान छैन, विधि छैन। केन्द्रको सरकारमा कार्य सम्पादन समितिको बैठक बस्यो, प्रचण्ड उहाँलाई माओवादीको अध्यक्षलाई भोट दिने भनेर निर्णय गर्यो। म लगायत हामी केही केन्द्र सदस्य साथीहरूले फरक मत जनायौँ, फरक मत राख्यौँ, हाम्रो मूल मत जित्यो, संसदीय दलमा गयो, फेरि फरक मत राख्यौँ, हाम्रो मत हार्यो, पार्टीको निर्णय प्रोसेसमा आयौँ, हामी मान्यौँ, हामी गयौँ। पार्टीको पनि आफ्नो विधिविधान हुन्छ, त्यसको पनि त सञ्चालनको विधिविधान हुन्छ। प्राइभेट कम्पनी चलाएको जस्तो यसरी चलाएर आएर बसेको अवस्था छ। 84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ। त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ, एकदम क्लियर कुरा गरेको छ। त्यसमा कुनै अलमल कहीँ छैन कि गठबन्धनको सरकार त बाध्यता हेर्नुहोस्, किन अहिले हामीले गठबन्धन हामी नम्बर्स क्वेसन पनि छैन, कोही न कोही क्वेसनमा मिल्नुपर्छ। जो अहिले चाहिँ मैले जनारणजीले भनेको कुरा सुनिरहेको छु एकदम गलत भयो, राष्ट्रिय सहमतिको सरकार बनाऊ, भागवण्डा हुँदैन। राष्ट्रिय सहमति बनाए झन् बढी भागवण्डा हुन्छ, किन झन् बढीको बिचमा चाहिँ सबैलाई टुक्रा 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 दिनु पऱ्यो। त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव मैले गरेको मेरो मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो, जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउनु दिने, उसले ठोस कुरा गर्नु, सरकार उसले चलाउने, तिमी चलाउ, यही कुरा छ। किनभने नभएदेखि हेर्नुहोस् यसले जटिलता ल्याउने जान्छ। आज बिहान मौका 4 जना हुनुहुन्थ्यो जस्तो लाग्छ, बागमती प्रदेशका साथीहरू आउनुभएको थियो। उहाँहरू के भन्नुहुन्छ भनेदेखि भने हामी बागमती प्रदेशमा हाम्रो 38 कि कतिजना सांसद छ, हामी सबभन्दा ठुलो पार्टी हो, हामी माओवादीलाई मान्दैनौँ, हाम्रो पनि केही दिनभित्रमा 18-12-13 जना पुग्न लागेको छ, सरकार बदल्ने हो भन्दै हुनुहुन्थ्यो। मैले पनि यस्तो कुराको बारेमा चाहिँ कृपया पार्टीको सभापति र वरिष्ठ नेताले गरेर सोध्नु होला, मलाई कम ज्ञान छ, कम जानकारी छ भनेर भनेको छु। तर आउँछु, यता पनि आउँछ, उता पनि आउँछ, सबैतिर आउँछ, किनभने कसरी जाने के गर्ने भन्ने कुराको बारेमा टुङ्गो नभएपछि त आउँछ।